প্রচন্ড খই মালা মাওবাদী হতে তো মনে পড়ে না তো সুভাষ নেমাং ভন্নে জানি দালাললাই তা এমালেকই তবেইকো জানি রাষ্ট্রবাদী হলা নি সহায় জানা জাতি তা ওয়াকো চি মা একদম ফলো গর রাউন্ড সে এ তোমাই পনি মোয়াকো ফ্যান হো হাজির আজ একদম ফলো গর সমা ক্রিসমাস ফাইনালে তিন দিন তিন রাত কসারি যাত্রা দেখুন না আমরা না বুঝিয়া হরা রাজালে দরে আরে জানি দুই পল্টা কাই কইলে বলনি হইনা जस्तो कन्यादान पनि हामी एक पल्ट दिन्छौं एक पल्ट गर्ने हो कन्यादान का बारम्बार गर्छ त कन्यादान पनि हैन आज एउटा विशेष संयोग मिलेको छ नेपाली चलचित्रको नायिका सुषमा राणा कार्की र साथमा चाहिँ पछिल्लो समयमा निकै भाइरल हुनुहुन्छ डिल्लीराम खनाल ज्यू यो विशेष संयोग छ आजको यो अवसर जुरेको छ हैन दुबै जनालाई स्वागत गर्न चाहन्छु हजुर धन्यवाद सुषमा जीबाट सुरु गर्न चाहन्छु आज डिल्लीराम खनाल जीलाई भेट्नु भएको छ कस्तो इम्प्रेसन फर्स्ट इम्प्रेसन कस्तो रह्यो उहाँसँगको भेटघाटको अलिकति बताइदिनुस् न एकदम खुसी लाग्यो अस्तिबाट नै भेट्छु भन्दै थियो अनि एकदम रमाइलो पनि फिल भयो सो हामी अहिले पानीश्वरको एप्लेक्स मलमा छौँ र म उहाँको चाहिँ म एकदम फलो गरेर आउँछु ए तपाईँ पनि उहाँको फ्यान हो हजुर हजुर एकदम फलो गर्छु म किनकि उहाँ चेक कस्तो भनेपछि म किन फलो गर्छु भनेपछि उहाँ एउटा राजावादी पनि हुनुहुन्छ सो म पनि छु त्यसैले चाहिँ कुरा चाहिँ मिलेको हुनसक्छ भनेपछि अरू संयोगहरू सँगसँगै तपाईँहरूको विचारको पनि चाहिँ यो मिलन रहेछ होइन तपाईँ पनि राजतन्त्र राज संस्था हुनुपर्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ उहाँ पनि त्यस्तै हो हुनु परिहाल्यो नि हामी सबैजना ले चाहिँ लाइक पोजिटिभली चाहिँ अब राजालाई राजा आउनुपर्छ देशमा राजा फर्किनुपर्छ राजतन्त्र हुनुपर्छ भन्ने सबैजनाको माग छ सो आई विस आई प्रे कि यो सक्सेस होस् भनेर सुषमाजी एउटा कुरा बताइदिनुहोस् न यहाँलाई किन लाग्छ नेपालमा राज संस्था फेरि आउनुपर्छ किनभनेदेखि त यो जनताले नै त विदा गरेका हुन् नि त होइन होइन यस्तो हो तपाईँ अब भनौँ न अब बाहिर पनि विदेशमा पनि कहाँ लन्डनतिर होइन बेलायतमा चाहिँ पहिला राज नागरिकहरूले नै अब त्यहाँको जनताहरूले नै राजालाई आउट गरिदिएको थियो नि फेरि इन भयो नि त 12-13 वर्षपछि होइन सो कतिजनालाई भन्नाले सबैजना नेपालीहरूलाई लागिरहेको छ तर आवाज पनि अहिले चाहिँ रिसेन्टली उठाइरहेको छ राजा चाहिँ आउनुपर्छ भनेर हजुर एकैछिन हजुरलाई रोक्न चाहे खनालजी आज नेपाली चलचित्रको एकजना चलेको नायिका हुनुहुन्छ सुषमाजी उहाँसँगको यहाँको भेटघाट कस्तो रह्यो सुरुवात यहीँबाट गर्न चाहन्छु अहिले मैले उहाँको एउटा अन्तर्वार्ता हेरेको थिएँ र मैले चाहिँ यो कसले पछिल्लो समयमा के बोल्दै हुनुहुन्छ होइन राष्ट्रको पक्षमा है खोज्दै जाँदाखेरि मैले उहाँलाई पनि भेटेँ हो राष्ट्रको पक्षमा बोल्ने मान्छे हो सुषमा कार्की हो नि कसरी त्यो अन्तर्वार्ताको तपाईँलाई म लिङ्क सेयर गरिदिन्छु त्यो हजुर अब त्यो यसरी उसरी भनेर भन्न थाले के यहाँलाई जस्तो चाहिँ भनौँ न मन पर्या होला नि त त्यो सेयर गरौँ न अलिकति होइन मैले तपाईँलाई भने नि कस्तो हुन्छ भन्दाखेरि अब त्यही अन्तर्वार्ताकै मैले प्रसङ्ग निकाल्न थालेँ भने यो अहिले हाम्रो जुन समाज छ त्यो समय तिनजना छ हजुर तपाईँलाई मैले लिङ्क सेयर गरिदिन्छु अनि ठिकै छ ल अगाडि हिसाबले हो हजुर उहाँ चाहिँ राष्ट्रिय र राष्ट्रियताप्रति समर्पित हुनुहुन्छ कि उहाँको अभिव्यक्ति मैले त्यो पाएँ नि त हजुर त्यो हिसाबले पो सुषमा कार्कीसँग चाहिँ डिल्लीराम खनाल अब आज संवादमा बस्न तयार भयो कस्तो रह्यो पहिलो भेट क्या रमाइलो भएछ दुवैजना राज संस्था चाहिँ आउनुपर्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ वकालत पनि गर्नुहुन्छ होइन त होइन हामी मात्रै होइन मुलुकमा धेरैजना हुनुहुन्छ अब हामीले के बुझ्नुपर्छ भने राजा राज संस्था किन त यसमा पनि हामी जस्तो बेलायतको उहाँले प्रसङ्ग गर्नुभयो अहिले होइन पछिल्लो समयमा तपाईँले हेर्नुहोस् तालिबानको अन्त पश्चात त्यहाँ अफगानमा राजालाई पनि त अब गद्दी सम्हाल्नु पऱ्यो भन्ने कुराहरू आए हामीले यो भुल्नु हुँदैन त्यति बेलै तपाईँको चाहिँ नि रसियाको चाहिँ तपाईँको चाहिँ नि प्रभावमा परेर उनकै चाहिँ भतिज पनि हुन्थ्यो मुसलमानमा त्यो चल्छ कि अब जर्नेल उनले चाहिँ नि दाउद हुन् उनको नाम तपाईँले स्मरण गर्नुहोस् राजा जाहिर शाह युरोप भ्रमणमा गएको बखत राज संस्था अपदस्थ गरे र त्यति बेला चाहिँ राजा जाहिर शाहको एउटा भनाइ तपाईँले स्मरण गर्नुहोस् तिमीहरूले मलाई धोका दिएको होइन अफगानिस्तानको राजा राज संस्थामाथिको यो चाहिँ धोका होइन सिङ्गो अफगान र अफगानिस्तानका जनताहरूमाथिको चाहिँ यो धोका हो अफगानले र अफगानी जनताले कस्तो चाहिँ नियति भोग्नुपर्छ हेर्दै जाओ
त्यो शब्द तपाईले चाहिँ नि स्मरण गर्नुस् आखिरी भयो पनि अफगानमा त्यही हैन त्यो भन्दा अगाडि नि आम नेपाली जनताले हाम्रो अवस्था यो नहोस् हाम्रो चाहिँ नि देश भनेको चाहिँ नि यो सृष्टि कालदेखि नै चाहिँ नि अस्तित्वमा आएको राष्ट्र हो र यो राष्ट्रलाई जोगाउनका निमित्त यो अनादि कालदेखि नै राजाहरूको नि अहम भूमिका देखियो कि त्यो भावनाले राजा छन् राष्ट्र छ राजा छैनन् हामीले चाहिँ नि अफगानको नियति इराकी जनताको नियति भयो अनि राष्ट्र त छ त राजा छैनन् त अहिले हैन हैन तपाईले छ भनेर के गर्नुहुन्छ जस्तो अनि यो राष्ट्र होइन अहिले सुन्नु तपाईले के गर्नुस् भन्ने तपाई छ अथाह सम्पत्ति छ तपाईले गोबी मरुभूमिको बीचमा लगेर चाहिँ छोड्दियो भने के गर्नुहुन्छ तपाई सँग सुन चाँदी हिरामती जवाहरात त होला नि के गर्नुहुन्छ राष्ट्र त छ नि भएर के गर्नुहुन्छ तपाई ठ्याके अवस्था त्यही हो त अहिलेको अवस्था निवेदन गरे जस्तो अहिले यो तपाईको चाहिँ नि यो लकडाउन जुन कोरोनाको यो चाहिँ हाउजी देखाएर जनतालाई चाहिँ तपाईको घरघरमा थुनेर इनेले चाहिँ नि राज गर्दै छैन हैन कोरोना छैन है देखाउनुस् त सुषमा जी तपाई मत्याउनु हुन्छ उहाँले यस्तो खालको अफवाह चाहिँ फैलाएर हिँडिराख्नु भएको छ तपाईलाई कस्तो लाग्छ यो कुरा अहिले चाहिँ देखिराख्नु भएको छ चाहिँ संख्या हतात हुनेको संख्या देखि लिएर अब टेस्टको रिजल्टहरु हेर्दाखेरि त मान्छेको संख्या त बढिराछ नि हजुर यो बढाउँछन् किन थाहा छ कसरी बढाउँछन् सुन्नुस् कामजोरहरुको काम हो यो तपाईलाई सुन्नुस् प्रश्न गर्नुस् तपाई प्रधानमन्त्रीको निवासमा कोरोना भेटियो भेट्यो त सुन्नु न अब गर्दा गर्दै यो चाहिँ कहाँ पुग्यो अदालतसम्म आइपुग्यो होइन न्यायाधीशहरूलाई पनि तपाईँको के भयो त कोरोना भयो अब गर्दा गर्दै सेनामा पनि कोरोना भनेर यिनीहरूले हल्ला गर्छन् तर सबै यो चाहिँ हाम्रा चाहिँ जुन राज्य प्रशासनका चाहिँ संयन्त्रहरू छन् नि यी सबैलाई पङ्गु बनाउने अनि जनतालाई चाहिँ घर घरमै थुन्ने अनि चाहिँ मुलुक लुटिरहने जनता चुसिरहने खनालजी हजुरलाई रोक्न चाहेको मैले अर्को पनि प्रसङ्ग यहाँ जोडिदिन्छु जस्तो तपाईँले भन्नु होला दमक नगरपालिकाको मेयर उहाँलाई पनि कोरोना भेट्यो सुन्नु न उहाँले चाहिँ घोपामा त्यहाँ धरानको चाहिँ घोपा क्याम्पमा चाहिँ परीक्षण गराउनु भएको होइन उहाँलाई र उहाँको श्रीमतीलाई पनि पोजिटिभ देखियो होइन देखियो त्यसो भने त्यहाँ विराटनगर चाहिँ अस्पताल अथवा भद्रपुर अस्पतालमा चाहिँ ल त्यहाँ परीक्षण गराउनुहोस् त नेगेटिभ आउँछ त गर्नुहुन्छ कि तपाईँ तपाईँ यसको ग्यारेन्टी गर्न सक्नुहुन्छ एकछिन तपाईँ चुप लाग्नुहोस् यता म सुषमाजीसँग कुरा गर्छु तपाईँलाई उहाँको कुरा सुनेर कस्तो लाग्यो कोरोनै छैन यो चाहिँ यस्तो भनौँ न यो चाहिँ एकदमै अफवाह मात्रै हो भन्ने जसरी उहाँहरूले वकालत गरिराख्नु भएको छ नि यसलाई सुन्दा कस्तो अजीब लाग्यो कि यो ठिकै हो जस्तो लाग्छ हाँस्नु मात्रै भएन उहाँ त मान्छे हँस हाँस्न पाउनुहुन्छ तपाईँको कुराले हँस हाँस उठ्यो क्या उहाँलाई उहाँलाई नि सोध्नुहोस् न कस्तो लाग्छ सुषमाजी उहाँको जुन किसिमको ब्रिफ अहिले गर्नुभयो नि भर्खरै उहाँले यसलाई के भन्छ अब के भन्नु तपाईँलाई डर छ कि छैन कोरोना फैलिएकोमा कतिको त्रास छ पर्सनल रूपमा कस्तो फिल होइन त्यो त छ उहाँको मुखबाट पनि सुनौ न त हामी अलिअलि अब म एक्लै भएको भइदिए त त्यति मलाई डर लाग्दैन थियो तर मेरो फ्यामिलीहरू हुन्छ सो अलिकति जहाँ जानु पनि आफ्नो भनौँ न अलिकति डिस्टेन्स मेन्टेन गरेर चाहिँ गए गइरहेको छ सुरक्षित रूपमा जान्छु भनेपछि अवेरै हुनुहुन्छ तपाईँ चाहिँ सुन्नुभयो कस्तो लाग्यो उहाँलाई के सल्लाह दिन चाहनुहुन्छ त तपाईँ मैले उहाँलाई सल्लाह दिन सक्छु र अनि कोरोना नै छैन भन्ने मान्छेले अब केही त भन्ला नि अर्जुनजी हजुर अब मलाई एउटा कुरो बताइदिनुहोस् मलाई तपाईँले छ नि गणेउलाको एकधारणीको चाहिँ मलाई फिरा ल्याइदिनुहोस् गणेउलाको एकधारणीको कसरी हुन्छ गणेउलामा त्यो एकोसिय जीव हो नि त गणेउला त हुँदैन एकधारणीको फिला पाइँदैन गणेउलामा खै मैले देखेको छैन यो कोरोना पनि त्यही हो केही छैन देखाउनुहोस् त भने ठिकै छ सुषमाजी अब उहाँसित भेट भयो खास गरिकन उहाँले जसरी चाहिँ पछिल्लो समयमा जुन कुराहरू राखिराख्नु भएको छ नि त्यसको चाहिँ तपाईँ फ्यान हो भनेर यहाँले अघि पनि भन्नुभयो उहाँको मनपर्ने चाहिँ जस्तो के कुराले चाहिँ यहाँलाई अलिकति चाहिँ गर्छ अर्थात् मनपर्छ भनौँ न होइन अब मान्छे हो होइन कसलाई मनपर्छ कसलाई मन पर्दैन अब मलाई मन पराऊ भन्न पनि मिल्दैन हिट मान्छे भइसकेपछि लाइक अब माया गर्ने हिट गर्ने त भइ नै हाल्छ सो मलाई उहाँको चाहिँ कस्तो लाग्छ भने चाहिँ उहाँको इन्टरभ्युजहरू म हेर्छु फलो गर्छु उहाँको कति ट्रोलहरू बनिरहन्छ यहाँ कति टिकटकहरूमा गइरहन्छ तर उहाँको
भन्नु न जे भन्नुहुन्छ मनदेखि नै भन्नुहुन्छ होइन मनबाट प्याच भनिदिनुहुन्छ तर लाइक कुराहरू जो जब हामीले राइट गर्छौँ हामी स्ट्रेट वेमा गइरहेको हुन्छौँ भनेपछि जहिले पनि लाइक अब पोजिटिभ भए पनि नेगेटिभ भए पनि कमेन्ट्सहरू आइ नै रह हुन्छ कि सो आफ्नो के लक्ष्य हो के गर्न चाहन्छ होइन भोलि गएर के हुने हो भनेर तर आफ्नो वे चाहिँ कहिले पनि छोड्नु हुँदैन होइन त्यो उसमा लागि नै राख्नुपर्छ र त्यही हो अब उहाँको चाहिँ धेरै फलो धेरै मजा लाग्छ मलाई टाइम पास पनि हुन्छ कि क्या हो टाइम पास टाइम पास भन्नाले पनि उहाँले अलि लजिकल कुराहरू गर्नुहुन्छ अब त्यसले साह्रै गालो गाली गर्नुहुन्छ नि उहाँले त नेताहरूलाई चाहिँ गाली नगर्दा राम्रो नेताहरूलाई गाली गरेकै छैन सबैलाई दलाल भन्नुहुन्छ तपाईँ कसरी गाली गर्नु हुन्छ नि नेता भइदिए भए देशको हालत यो हुन्थ्यो नेता भने त तपाईँको चाहिँ नि सिङ्गापुरका लिक्वान यु हुन्थे मलेसियाका मोहम्मद म थिएन नेता त इगो हुन्छ अर्काको मात्रै राम्रो देख्ने आफ्नो केही राम्रो नदेख्ने त राम्रो गरेर देखाइदिनु पऱ्यो नि त जनतालाई चाहिँ भोकेर तिर्खै राखेर त्यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यो खुल्ला मञ्चमा हजुर खुल्ला मञ्च पनि राजा महेन्द्रले नि बनाइदिएउ नि ढुङ्गा हान्छन् कुरा बुझ्नुभयो त्यहाँ चाहिँ दाताले चाहिँ कति बेला चाहिँ खाना दिन्छन् भनेर चाहिँ जनताहरू त्यहाँ बस्नु परेको छ प्रधानमन्त्री चाहिँ के भन्दै डुक्रिनुहुन्छ भने यहाँ कोही भोको बस्नु पर्दैन किनभने यहाँ जनताको सरकार छ यही हो जनताको सरकार त्यो भएर नेताको परिभाषा एकपल्ट नेपाली वृहत शब्दकोशमा हेर्नुहोस् अनि त्यस पछाडि नेता भन्ने कुरा गर्नुहोस् म नेतालाई गाली गर्दिनँ नेता भनेको त यो मुलुकमा छ नि तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहको प्रसङ्ग ननिकालौँ अहिले नेता भनेको एउटा युग पुरुष भनेको राजा महेन्द्र हो तपाईँ जति पनि चाहिँ सिङ्गो मुलुकमा यो मुलुकको चाहिँ नि तपाईँको चाहिँ नि पुनः एकीकरण कसले गरे हो राजा महेन्द्रले गरे हो त्यस्तो व्यक्ति पो नेता त भएका चाहिँ धर्म बेचेर चाहिँ सिद्ध्याउने दलालहरूलाई नेता भन्नुपर्ने मैले बताइदिनुहोस् त दलाल हुन्छ भाइ त होइन नि भन्दाखेरि जाग्नु पऱ्यो नि त मलाई हामी कुन हिसाबले दलाल भयौँ भनेर हाल्नु पऱ्यो नि मुद्दा हजुर नेताको काम यो हो अहिले हेर्नु तपाईँ झापा मेरो चाहिँ तपाईँको चाहिँ बिहारसँग जोडिएको चाहिँ हो नि पहिले बिहारीहरू काम गर्न आउँथे झापामा काम खोज्दै आउँथे अहिले झापालीहरू तपाईँको चाहिँ बिहारमा काम खोज्दै जानुपर्ने गर्दा हुँदो रहेछ नि त नीतिश कुमारले गरेनन् गरेर देखाएनन् सुषमाजी एउटा कुरा नि उहाँ यति बोल्नुहुन्छ तपाईँले हेरि पनि राख्नुभएको रहेछ ट्रोलहरू पनि हेर्नु हुँदो रहेछ उहाँमा कलाकार हुनुपर्ने लक्षण चाहिँ कतिको छ बेला बेला त्यस्तो लाग्दैन हुन सक्नुहुन्छ उहाँ कलाकार अब लाइक उहाँ पनि अब पर् लाइक कलाकार नै हुनुहुन्छ नि होइन उहाँलाई पनि सबैले चिन्छ अनि बोल्ने अब भनौँ न बोल्नुहुन्छ उहाँ धेरै नै अनि अलिक कमिक टाइमिङवाला मान्छे भनेर पनि भन्छन् क्या कति दर्शक श्रोताले त्यो हिसाबले म तपाईँ आर्ट फिल्ड भनेर सोधेको दर्शकहरूले त थ्याङ्क यू भन्नुपर्छ उहाँलाई किनकि उहाँ किन इफ राम्रो राम्रो भएर त केही अब इन्टरटेन भएर त नि अब उहाँलाई फलो गरिरहेको उहाँलाई हेरिरहेको उहाँमा केही छैन भने त किन हेर्थ्यो र होइन र जस्तो उहाँ पनि राज संस्था आउनुपर्छ भनेर कराइराख्नु भएको छ सडकमा पनि जानु भएको छ बोलिराख्नु भएको छ बोलिराख्नु भएको छ बोलिराख्नु भएको छ होइन त्यो हिसाबले अब तपाईँ पनि त्यसमा आवाज उठाइराख्नु भएको छ यद्यपि आलोचना विरोध त आफ्नो ठाउँमा होला नि भोलि चाहिँ यस्तो चाहिँ राज संस्थाको पक्षमा निस्कन पर्ने अवस्था भयो भने के तपाईँहरू चाहिँ सँगै आउन सक्ने सम्भावना कति होइन मलाई अरूको चाहिँ मलाई थाहा भएन म चाहिँ आउँछु राजा चाहिँ आउनुपर्छ किनकि मैले पहिला पनि अन्तर्वार्तामा भनिरहेको हो कि जस्तो जे भए पनि मान्छेको भनौँ न बुद्धि भन्ने चिज एकदम ढिलो आउँछ होइन अहिले त पोलिटिक्सको बारेमा मलाई त्यस्तो ज्ञान त छैन तर मैले बाहिर बाहिर अब बुझ्दाखेरि पनि पहिल्यै राजा हटाइएको भनौँ न देशमा राजा हटाएर फेरि 12-13 वर्षपछि फेरि जनताले नै माग गरेको त्यस्तो पनि मलाई थाहा छ कम्बोडिया हेर्न सक्छौँ होइन सो राजा भनेको चाहिँ मेरो तर्फबाट चाहिँ भगवान् हो विष्णु भगवान्को अवतार हो र हामी सबैलाई चाहिँ लाइक यो हाम्रो देशमा चाहिँ राजा चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई किन तपाईँलाई राज संस्था चाहिँ यति मनपर्छ त्यो बताइदिनुहोस् होइन मलाई किनकि मलाई अब महेन्द्र वीरेन्द्र भनौँ न वीरेन्द्र सरकार ज्ञानेन्द्र सरकार किनकि जब हाम्रो देशमा राजा नै छैन भनेपछि के देश जस्तो लाग्छ भारत सरकारले नै भन्नुभएको छ नि यहाँ त कोही राजा छैन हामी सबै बराबर होइन हामी नेपाली हो अनि हामी राजावादी हौ भनेर चाहिँ युवराज पारसलाई हेर्दाखेरि राजावादी होइन हामी पहिले नेपालवादी भन्नुपर्छ
महाराज बाटै त्यो अभिव्यक्ति आइसकेको छ हजुर सम्पूर्ण नेपालीहरुले चाहेको खण्डमा नेतृत्व लिन तयार छ आउनु पर्यो नेपाली जनताको ठाउँमा तर आउँछ राजा राजा अब हैन राजाले चाहिँ राजाले अर्थात पूर्व राजाले त्यति भन्दिदा मात्रै उहाँको कर्तव्य पूरा भयो त सक्यो त के गर्दिनु पर्ने अरे रत्न पार्क रेलिङ भाटे हिड्नु पर्ने अरे छौडा र अरिगालेहरुको जस्तो के गर्दिनु पर्ने उहाँको जिम्मेवारी त्यति बोलेपछि राजाको राजाले भनेको गर्नु तपाईँको चाहिँ अहिले लेखेको मात्र होइन शास्त्र हेर्नुहोस् न तपाईँलाई म दिउँला न राजाले एकपल्ट बोल्ने हो हजुर राजाले दोहोऱ्याएर चाहिँ दुईपल्ट कहीँ कहिले बोल्नै हुँदैन जस्तो कन्यादान पनि हामी एकपल्ट दिन्छौँ एकपल्ट गर्ने हो कन्यादान कहाँ बारम्बार गर्छ त कन्यादान पनि होइन जस्तो सुष्माजीले अहिले भन्नुभयो राजा विष्णुको अवतार तपाईँले यो प्रसङ्ग म यहाँ अलिकति प्रश्न पारिदिन्छु जस्तो गीतामा प्रश्न भगवान् श्रीकृष्णले भन्नुभएको वेदमा सामवेद म हुँ नागमा वासुकी म हुँ अर्थात् दुनियाँ चाहिँ उदाहरण दिएर अन्तिममा मानिसमा राजा म हुँ भन्ने कुरो जुन गीतामा उल्लेख गरिएको छ नि हजुर अब त्यो त शास्त्रले भनेको कुरा हो तर तपाईँले विचार गर्नुहोस् कुलमण्डन खान यो खानलाई खान के चयन बनाएर अपभ्रंश पारेर यी चाहिँ मुसलमानका सन्तान भनेर यहाँ भ्रमित गर्नेहरू पनि धेरै छन् होइन अब तपाईँको चाहिँ त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि शाहबक्सी राजाहरूले कहीँ कतै पनि तपाईँको चाहिँ म विष्णुको अवतार हुँ त भनेको छैन नि छैन छैन सुन्नुहोस् है अब यो त तपाईँको चाहिँ अब मान्यले मानिनु त जस्तो सुष्माजीले नि अब चाहिँ भगवान् उहाँले भन्नुभयो त ए भयो त्यो त उहाँको अधिकारको कुरा हो नि म पनि मान्छु अनि त्यो मेरो अधिकारको कुरा हो नि कसैले होइन भनेर हुन्छ भनेपछि यसपालि दसैँ पनि आउँदैछ तपाईँहरू टिका लगाउन चाहिँ जाने पक्षमै हुनुहुन्छ तपाईँ सुन्नुहोस् यिनीहरू यी अपराधीहरूले के गरेका छन् भने नि जब जब चाहिँ हिन्दूका संस्कार संस्कृति चाडबाड आउँछन् नि हिन्दूका मात्र होइन बौद्धका तपाईँको किराँतीहरूका जो जो चाहिँ ओमकार परिवारका छन् यिनीहरू यस्तै यस्तै चाहिँ नौटङ्की गरेर चाहिँ बन्द गराइन्छन् हेर्नुहोस् अब यदि यो शासन चाहिँ त्यो समयसम्म रहेछ भने तपाईँ लेखेर राख्नुहोस् अर्जुनजी क्रिसमसमा यिनीहरूले तिन दिन तिन रात कसरी जात्रा देखाउँछन् हामीले नबुझ्यो र हजुर ए त्यसै धर्म बेचेर खान्छन् यिनीहरूले क्रिसमसमा त्यस्तो गर्छन् अनि दसैँमा चाहिँ के गर्छन् त हेर्दै जानु न यहाँ त यहाँ पनि यतिलाई चाहिँ कोरोना दसैँमा त अब हुँदैन जस्तो लाग्छ मलाई पहिलाको जस्तो किनकि अस्ति नको पहिलाको दसैँमा पनि म गएको नि त टिका लगाउन म चाहिँ गइरहन्छु होइन यसपालि पनि जाने यसपालि अब म बुझ्छु अब के छ त्यहाँतिर भनेर तर अब यही यिनीहरूले चाहिँ यो नौटङ्की देखायो भनेदेखि सायद त्यहाँ बन्द होला जस्तो अस्ति असार 23 गते जान पाइएन त्यतिखेर चाहिँ म चाहिँ उता दरमागमा प्यालेसमा गएर चाहिँ हामीले चाहिँ आवाज उठाएको कार्यक्रम गरेको थियो बर्थडेको बेलामा साह्रै एक्टिभ रूपमा चाहिँ तपाईँ लागिराख्नु भएको छ हजुर पार्टी राजनीतिक पार्टी कुनै मन पर्दैन सुष्माजीलाई अह अहिले नै पनि मन पर्दैन कमल थापाजीको उहाँहरू पनि राजा ल्याउनु पर्छ नि राजनीति बुझेको भोलिका दिनमा ल अहिले पो राजा बच्चन मुलुकमा छैनन् होइन राजा राष्ट्र त अस्तित्व ल भएन अरे त भोलि नहुँदाखेरि कमल थापा राजा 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 भनेर हिँडेका छन् भोलि राष्ट्र आयो भनेदेखि के भन्ने गणतन्त्र चाहियो भन्दै हिँड्ने कमल राजनीतिका ठग व्यापारीहरूको कुरा गरेर तपाईँले मेरो अगाडि झुक्किएर पनि आइन्दादेखि मलाई अनि यस्ता पात्रहरूको नाम नलिन्छ जहाँसम्म सुन्नुहोस् अनि तपाईँले अघि भन्नुभयो नि जनताले हटाए राजसंस्था 2062-63 तथाकथित जनआन्दोलन कसरी भएको थियो त्यही खियालागे मण्डलले कमल थापाको छाती समातेर सोध्नुहोस् न उनले उनी बोले आइरहन् कुनै एउटा मिडियामा त्यति बेलाको म गृहमन्त्री थिएँ हो त उहाँ गृहमन्त्री नै हो नि त्यो बेला कसरी आन्दोलन चलायो त के थियो यो कुन पैसाको बलले होइन यो सबै म भन्छु एकदि ढुङ्गो बल्छ मण्डलले बोल्दैन अनि यस्ता चाहिँ खिया लाग्यो मण्डलेको चाहिँ तपाईँले नाम लिएर त्यो संस्थाको नाम चाहिँ अपवित्र पार्ने होइन राप्रपाले पनि त जस्तो राज संस्थालाई चाहिँ पुनर्स्थापित गर्नुपर्छ भन्ने कुरामा त उहाँहरू पनि बोलिराख्नु भएको छ नि त उप प्रधानमन्त्रीको हैसियतमा तपाईँको सारा युरोपभरि डुक्रेर विश्वको उत्कृष्ट संविधान भन्दै हिँडेको मलाई बताइदिनुहोस् अनि तपाईँले जनताले हटाए भन्नुभयो कुन नेपाली जनताले चाहिँ राजराष्ट्र त हटाए नेपालमा मलाई बताइदिनुहोस् न 62-63 को त्यही तथाकथित आन्दोलनमा यिनीहरूले चाहिँ नि
संघीयता चाहिँ नेपालमा थुपार्छौ गणतन्त्र ल्याउँछौ राजा फाल्छौ धर्म बेचेर खान्छौ भनेको थिए भनेको थिएन नि यो नेपाल राष्ट्रमाथि ठुलो घात गरेका छ नि त्यसै त मैले चाहिँ यिनीहरू अपराधी भन्ने संज्ञा दिन्छु र दलाल पनि भन्छु म यो चाहिँ तपाईँले दिएको उपमा होइन त यिनीहरूलाई भने नि के हो त हजुर यिनीहरू त कुरा गरेर साध्य छैन अर्जुनजी सुषमाजी उहाँको कुरा सुन्नुभयो उहाँले भनेको कुरामा तपाईँ सहमत हो के लाग्यो यहाँलाई जसरी सहमति र असहमतिको कुरै भएन अनि उहाँको विचार सुनौ न भन्ने कुरा हो मेरो संसद पुनर्स्थापना भन्ने कुरो थियो नि त अनि त्यो संसद पुनर्स्थापना त नेपाल अधिराज्यको संविधान 2047 हो कि होइन त्यो संविधानको त धारामा पनि उल्लेख गरिएको थिएन अनि गल्ती जाति सबै दलालहरू गर्ने अनि सिङ्गो तपाईँ त्यो संस्थालाई चाहिँ तपाईँको बदनाम गराउनु जनता त अगाडि बढे नि त अगाडि बढाएन बढाइयो कङ्ग्रेसका कति कति खाए सोध्नु न त्यो सुभाष नेमाङ भन्ने चाहिँ दलाललाई त एमालेकै तपाईँको चाहिँ राष्ट्रवादी होला नि 100 जति त उँधो मुन्टो लगाएर चाहिँ 45 फुट्ने गरी छडी लगाउने ओकाली हाल्छन् नि कसले हाल्ने छडी चाहिँ तपाईँलाई कार्यकर्ताले हाल्ने त्यो सम्भव होला आजको मितिमा गर्यो नि फर्स्ट नेसन भन्ने चाहिँ छैन नि एमालेमा कार्यकर्ता राष्ट्रवादी युवाहरू छन् भने नि कृष्ण सिटौडा र गगन थापालाई चाहिँ सिस्तो पानी लाउनु त कसरी उकाल्दा रहेछन् कगजको पैसा खाएर यिनीहरूले चाहिँ यो घात गरे राष्ट्रमाथि सबै उहाँहरूले मात्र गरेको हो त यो जनताले गरेको होइन केही पनि जनतालाई त के भनेको छ थाहा छ के भनेको छ पढ्नु न त्यो चाहिँ त्यो गुगलमा खोज्नुहोस् वर्षमान पुनको चाहिँ त्यो अन्तर्वार्ता कसरी चाहिँ गरेका छन् यिनीहरू चाहिँ आन्दोलन भन्ने कुरो उहाँ त भारतको नयाँ दिल्लीमा 12 बुँदेमा यिनीहरू चाहिँ दस्तखत गर्छन् अनि त्यहाँ के गर्छन् त्यो एउटा बुँदामा थाहा छ नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य गरिनेछ भने सिङ्गो चाहिँ राजसत्ता फाल्ने भनेको छ नि त्यहाँ धोका हो कि नि तपाईँलाई यो कुरो पहिला थाहा थिएन त्यो बेला किन थाहा थिएन किन बोल्नु भएन कति बोल्नु अनवरत रूपमा बोलिरहेको छ 5-6 वर्ष भयो बोल्नु थाल्नु भएको यो त अनि तपाईँहरूको यो बाढी आएको पनि त त्यही 2-4 वर्ष त भयो होला नि होइन त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो ल ठिकै छ त्यो बेला यो माध्यम त थिएन त्यसले विभिन्न पत्र पत्रिका लामो आर्टिकल नलेखे पनि ककसले चाहिँ त्यहाँ के लेख्छन् मैले हेर्छु अनि त्यसको त खण्डन त गरिरहेको छु नि मैले गरिरहेको थिएँ नि अहिले पो यो चाहिँ अब तपाईँहरूको चाहिँ यो बाढी आयो यसमा बोलिरहेको छु मैले सुषमाजीलाई चाहिँ जस्तो नेपालमा राजसंस्था चाहिन्छ भन्ने महसुस चाहिँ किन हुँदै गएको हो खासमा त्यो पनि बताइदिनुहोस् न एउटा होइन म त बच्चैदेखिन बच्चैदेखि त हो तर तपाईँले देख्दा देख्दै नेपालमा चाहिँ भनौँ न सदियौँ पुरानो राजसंस्था त गयो त्यो पनि देख्नुभयो दुःखी हुनुभयो होला तपाईँको जुन आस्थाको कारणले गर्दाखेरि तर अहिले जसरी यहाँ बोलिराख्नु भएको छ अहिले एउटा अभिनेत्री भन्दा पनि एउटा चाहिँ राजनीतिक रूपमा एउटा सक्रिय व्यक्ति मलाई लाग्छ कि उहाँ मात्रै बोलिराख्नु भएको छैन सारा जनता बोलिराख्नु भएको छ होइन र म उहाँ सबै जनता बोलिराख्नु भएको छ राजा फर्किनुपर्छ भनेर किन भनेपछि यो मैले भनेन हाम्रो नेपाल भनेको चिज यति सुन्दर छ होइन तर अझै यसलाई निखार्नको लागि अझै यसलाई राम्रो बनाउनको लागि अझै यसलाई भनेको जस्तो पहिलाको जस्तो हाम्रो वीरेन्द्र सरकार हुँदाखेरि कति राम्रो कति रमाइलो थियो कति झिलमिल थियो कति सबैजना सेटिस्फाई त थियो नि होइन थियो कसरी भन्ने 46 सालमा त्यत्रो आन्दोलन भएकै हो आन्दोलन गराएको ए दुवैजना गराइएको नै हो भन्नुहुन्छ उहाँको कुरा होइन तर चाहिँ लाइक अब मलाई चाहिँ मलाई मात्र होइन हामी सबैजनालाई चाहिँ राजा चाहिँ आउनुपर्छ जस्तो लाग्छ किनकि अब अहिले म कति पोलिटिक्स म पनि हेरिरहन्छु कति न्युजहरू पढि नै रहन्छु सो हाम्रो प्रधानमन्त्रीज्यू हुन्छ होइन त्यस्तो लाइक राष्ट्रपतिज्यू उहाँहरूको पनि कति कुराहरू निस्किरहन्छ अलिकति कसैलाई पनि चित्त बुझ्दैन यो व्यवस्थामा सुषमा कार्कीको चाहिँ सन्तुष्टि छैन भन्ने बुझौँ न हामीले एउटा बटम लाइन सुषमा कार्की मात्र होइन सारा जनतालाई सन्तुष्टि छैन तपाईँलाई पनि छैन म पनि नेपाली हो मलाई पनि छैन होला छैन कसरी भन्नुहुन्छ 2/3 बहुमत नेपाली जनताले दिएको सरकार छ यति बेला नि त कसरी छैन भन्नुहुन्छ ल भन्नुहोस् त तपाईँ छैन भनेको जस्तो अब हामी त भनेको जस्तो केही पनि भइरहेको छैन नि त नि होइन भनेको जस्तो छैन अब म त्यो प्याच चाहिँ भन्न मन लाग्दैन किनकि नाम तोकेर भन्न चाहिँ मन लाग्दैन होइन तर चित्त बुझ्दो छैन त्यही हो तपाईँलाई नेपालका राजाहरूमध्येमा सबैभन्दा मनपर्ने तपाईँको प्रिय राजा चाहिँ को हुनुहुन्थ्यो
मलाई त वीरेन्द्र सरकार पनि मन पर्थ्यो किनकि म सानोमा मेरो जिजुबा किनकि सानोमा पोलिटिक्समा होइसिन्थ्यो सो यता दसैँको टिका लगाउन पनि यता कालिकास्थान मन्दिरतिर आइरहन्थ्यो म पनि जान्थेँ जिजुबाहरूसँग जिजुबासँग मलाई उहाँ पनि मन पर्थ्यो अब अरू त मैले त देखेको छैन अरू त मलाई थाहा छैन ज्ञान सरकार पनि मनपर्छ मलाई राजा भनेपछि सबै मनपर्छ भनेपछि तपाईँको फ्यामिलीमा पनि पोलिटिकल कनेक्सन चाहिँ छ भनेपछि भोलि सुषमा कार्कीलाई हामीले राजनीतिक फिल्डमा पनि देख्न सक्छौँ हो मेरो जिजुबा राज परिषदको सम्मानीय राशम शेराडा ए भनेपछि भोलि चाहिँ सुषमा कार्कीलाई पनि फिल्डमा देख्न सक्छौँ भनौँ न फिल्डमा भन्नाले पनि तर मलाई देशप्रति चाहिँ माया छ राजा चाहिँ आउनुपर्छ जस्तो लाग्छ त्यही कला क्षेत्र पछाडि तपाईँको इन्ट्रेस्टको विषय चाहिँ पोलिटिक्सै हो हजुर ए खनालजी उहाँलाई पोलिटिक्समा देख्न कतिको चाहनुहुन्छ तपाईँको इच्छा के छ भन्नुहोस् न उहाँ जतिको चाहिँ एजुकेटेड मान्छे आउनु पर्यो नि फिल्ममा अब एउटा कुरो पनि तपाईँलाई हजुर राज संस्था पनि चाहिन्छ भन्नुहुन्छ होइन किन भन्न नपाउनु पाउनुहुन्छ त्यही त तपाईँ राइट छैन त्यो एकदमै हो र अर्को कुरो तपाईँलाई मैले प्रश्न भनिदिन्छु जनताले प्रश्न बुझ्ने भाषामा आम नेपाली जनताको चाहिँ स्तर के छ त्यो पनि हामीले होइन ध्यान दिनुपर्छ हजुर तपाईँलाई पहिले गुरुकुल भन्ने सुन्नु भएको थियो होला होइन थाहा छ अब त्यो विद्यार्थीहरूको चाहिँ नि कस्तो छ त यो होइन लक्षण उसलाई चाहिँ कुन क्षेत्रमा चाहिँ कस्तो खालको शिक्षा दिँदाखेरि चाहिँ यसले चाहिँ प्रगति गर्छ भन्ने कुरो भएछ गुरुले दुईजना विद्यार्थी उस्तै उस्तै रहेछन् अब आफ्नो चाहिँ नि पढाइसकेपछि वाणिज्य शास्त्र चाहिँ पढाउनु भएको रहेछ गुरुले होइन हजुर अनि गुरुकुलबाट विदा हुने क्रममा दुवैजनालाई त्यो फर्स्ट सेकेन्ड भाइहरू ए बाबु यहाँ आऊ त ल है मेरो तर्फबाट तिमीहरूलाई एक एक मुठी तोरी दिएर छन् कि गुरुले हजुर हजुर ल है यो तिमीहरू सम्हालेर राख्नु अब दुवैजना विद्यार्थीहरू आफ्नो घरमा आए होइन अनि त्यहाँ भइदिएछ के भनेदेखि ओहो गुरुले चाहिँ यो तोरी दिनुभयो एक मुठी छ सम्हालेर राख्नु भन्नुभएको छ त्यतिकै त दिनु भएन गुरुले भनेर चाहिँ नि एउटा सानो कपडामा एउटाले चाहिँ तपाईँको चाहिँ होइन बाँधेर तन्तुरमा राखेर थन्क्याएछ अर्को विद्यार्थीले के गर्यो भन्नुहुन्छ भनेदेखि गुरुले त्यतिकै दिए होइन केही न केही यसको रहस्य छ भनेर त्यो तोरी छर्ने सिजनमा नि बारीमा चाहिँ होइन खनजोत गरेर चाहिँ तोरी छरेछ तोरीको चाहिँ बिउ यस्तो उन्नत जातको बारे छ यति राम्रो है तोरी असाध्यै फल्यो कि हजुर अनि त्यसपछि उसले त्यो मूल पुँजी मासेन अनि त्यसलाई नि बिउ नै बनाएर उसले अरू जमिनमा लगायो गर्दा गर्दै तपाईँको चाहिँ 10 वर्षभित्रमा छ नि अर्जुनजी ऊ विश्वको नम्बर वान तोरीको चाहिँ व्यापारी भयो अनि पछि चाहिँ गुरु आउँदाखेरि सोध्यो नि त अब ठेगाना थाहा हुन्छ नि त आफ्नो चेलाहरूको ए बाबु मलाई मैले 10 वर्ष अगाडि एकपट्टि तोरी दिएको थिएँ के गरिस् भन्दाखेरि गुरु तपाईँले सम्हालेर राख भन्नुभएको थियो मैले यहाँ कन्तुरमा राखेँ यसो गर्दाखेरि त तपाईँले सबैजना त्यो ढुसिपाएर त कामै नलाग्ने भएछ हजुर अनि अर्को चाहिँ विद्यार्थीलाई चाहिँ भन्दाखेरि गुरु तपाईँको चाहिँ कृपाले म चाहिँ विश्वको अहिले नम्बर वान चाहिँ नि तोरीको व्यापारी भएको छु भनेछ कि भनिसके पछाडि जब चाहिँ राजाको हातमा चाहिँ नि शासन सत्ता आउँछ देखाएको छौँ नि हामीले 17 देखि 28 सालसम्म के मात्रै गरेन राजा महेन्द्रले होइन यसरी चाहिँ तपाईँको विश्वको उत्कृष्ट चाहिँ मुलुक बनाउने चाहिँ लक्ष्य थियो ध्येय थियो राजा महेन्द्रको तर जब दलहरूको चाहिँ हातमा चाहिँ पुग्छ नि सडाउँछ नि यिनीहरूले तोरी सडाए जस्तो त्यही भएर त चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ पूर्वजहरूले के भन्छन् मास्तै नमास्नु मुलपुँजी लगाउनु दोब्बर हुने डोरोमा असारमै सब बिउ खाइ निलेर के खानु मङ्सिरमा यो मुलुकको चाहिँ वास्तविक चाहिँ मूल पुँजी भनेको त्यही राजा राष्ट्र त त्यही चाहिँ तपाईँको चाहिँ जबरजस्ती दलालहरूले विदेशीका कुरा सुनेर ऊ त्यही होइन बिआइसिसी त्यहीँबाट चाहिँ तपाईँको चाहिँ यिनीहरूले घोषणा गरेर चाहिँ 65 तपाईँको चाहिँ जेठ 15 घोषणा गरे होइन यिनीहरूलाई त्यो नैतिक अधिकार थियो तपाईँ राज संस्थाको कुरा गर्नुहुन्छ अहिले मुलुक चाहिँ सङ्घीयतामा गएर भर्खरै मात्र पनि प्रदेश नम्बर 5 जुन राजधानीको कुरा उठेको थियो नि त्यत्रो बवन्डर पनि भयो भर्खरै मात्र आजै मात्र चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले ट्विट पनि गर्नुभएको छ उहाँले भन्नुभएको छ क्या जसरी चाहिँ यो राज्यको नामाकरण भनौँ न प्रदेशको नामाकरणहरू गरिया छ नि यो चाहिँ एकदमै भएन यो चाहिँ जुन भनौँ न खासमा वास्तविक सङ्घीयता चाहिँ भएन जसरी चाहिँ अमेरिकाकै उहाँले इक्जाम्पल दिनुभएको छ जस्तो अलास्का अरिजोना जस्तो ठाउँ होइन इन्डियामा पनि तपाईँको तामिलनाडु बङ्गाल अनि यस्तै गरिकन यी ठाउँहरूमा त जाति अर्थात् भाषाको नाममा चाहिँ भनौँ न प्रदेश भएका छन् प्रान्त भएका छन् नेपालमा चाहिँ त्यो गर्न नहुने हिजो त्यो भनिया थियो भनेर उहाँले त ठुलो बवन्डर गर्नुभएको छ नि त अनि आफूले आफूलाई खुब विद्वान सम्झिने विद्वान हो नि त उहाँ त पिएचडी गर्नुभएको नि त सर पिएचडी गरेर के गर्नुहुन्छ आफ्नो चाहिँ राष्ट्रको चाहिँ तपाईँको चाहिँ हितको लागि पो त दिमाग चाहिँ प्रयोग गर्नु पऱ्यो त दुनियाँ चाहिँ विदेशीको बुझ चढेर चाहिँ यो राष्ट्रलाई चाहिँ टुक्राउने एउटा कुरो बाबुराम भट्टराईलाई लगायत यो चाहिँ जसले सङ्घीयता भनेको छ नि भारतको चाहिँ अमेरिकाको उदाहरण दिने भारतकै त सङ्घीय प्रणाली अवलम्बन गरेर पुग्यो केही थाहा छ बाबुराम जस्ता चाहिँ भरौटीहरूलाई
संयुक्त राज्य अमेरिका सँगै तब किन गयो केही थाहा छ तपाईलाई मात्र थाहा छ उहाँहरुलाई थाहा छैन धेरैलाई थाहा छ इनेहरुलाई थाहा भई भई पनि इनेहरु बुझपजा छन् सुन्नु सर्जन जी बाबुराम जीले भनेको कुरा त ठिकै हो नि सर सुन्नु न तपाईको भारत किन संघीय प्रणाली अवलम्बन गर्न पुग्यो सुन्नुस् तथ्यमा त जानु पर्यो नि त त्यहाँ ब्रिटिसको उपनिवेश हो भारत अमेरिका पनि ब्रिटिसकै उपनिवेश हो उपनिवेशलाई तपाईँको अन्त गराउनका लागि विभिन्न चाहिँ त्यहाँका चाहिँ प्रान्तीय चाहिँ जुन छन् नि जनताहरू यिनीहरू चाहिँ नि सङ्घीय प्रणाली अवलम्बन गर्न बाध्य भएका मात्रै हुन् अमेरिका पनि त्यही हो अनि नेपाल चाहिँ के हो त सातवटा प्रान्त हुँदाखेरि बाबुराम भट्टराईलाई चित्त नबुझेर एघारवटामा जानुपर्छ भन्ने नै होइन उहाँले भन्न खोजेको जस्तो यही खोला नालाको नाममा चाहिँ प्रदेशको नाम राख्ने भयो त के फरक यिनका चाहिँ नि हजार पुस्ताको इतिहास खोजौँ न यो मुलुक निर्माणमा के चाहिँ योगदान छ यी भातुहरूको अनि यिनीहरूले चाहिँ नि मुलुकलाई चाहिँ नि सङ्घीय प्रणालीमा लानुपर्ने मलाई बताइदिनुहोस् न बाबुराम होइन जसको कुनै योगदानै छैन तपाईँको हजारौँ पुस्ताको भनेदेखि यिनीहरूले बोल्ने अधिकार छ बाबुराम मात्रै त हजुर देखेर तर्सेला हजुरले त के भन्ने रहेछ मैले ल मलाई बताइदिनुहोस् न छ त ल यिनीहरूको चाहिँ के योगदान छ जहाँसम्म त्यहाँ तपाईँले चाहिँ प्रसङ्ग निकाल्नुहुन्छ होला कुर्सी तोडफोड गरे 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 अनि सिकाउनेको सिकाउने नेकपा हो नि एमाले हो नि अनि तपाईँको चाहिँ नि तोडफोड गरेर संस्कार संस्कृति के हुँदो रहेछ त भनेपछि मैले तपाईँले पनि तोडफोड गर्नुभयो नि होइन हिजो चाहिँ नेकपाको कार्यकर्ता हुँदाखेरि अखिलको कार्यकर्ता हुँदाखेरि गर्नुभयो नि त अब सिकाउँदा रहेछन् नि त्यही अब बिर्सिनु भएको छैन होला नि त त्यो कुरा म फेरि एउटा कुरो ए मैले चाहिँ होइन यहाँ त्यही भन्दिनँ नि अर्जुनजी गलत गरिएछ भनेर त मैले त्यहाँ छोडेँ त ए गलत गरियो पश्चाताप पश्चाताप मलाई बताइदिनुहोस् संसारमा चाहिँ तोडफोड गरेर होइन यो भएका चाहिँ तपाईँको चाहिँ कुर्सी भाँचामाँच गरेर कुन मुलुक चाहिँ समृद्धि भएको छ बताइदिनुहोस् मलाई देख्नु भएको छैन यहाँले चाहिँ दिल्लीराम खनालले देखाएको छ देखाउनु न के तपाईँको चाहिँ जापानमा पनि यस्तै गरेर चाहिँ विकसित भएको होला होइन जापान त्यहाँ पनि राजा छ नि त राजा हटाएपछि झन् विकास गर्छौँ भनेर डुक्रिनु पर्थ्यो होला नि त इक्जाम्पल दिनको लागि एक दुईवटा कुरा त भइ नै हाल्छ नि खनालजी जता पनि जसरी मलाई बताइदिनुहोस् न त त्यसो भए पछिल्लो कार्यकालमा विदेशीहरूका कुरा सुनेर जुन जुन देशमा राजा राष्ट्रताको चाहिँ अन्त्य गरायो नि त ती देश मलाई एउटा देखाउनु नि त सुरक्षित भएको देखाउनुहोस् मलाई तपाईँले चाहिँ देख्नु भयो देखाउनु न त तपाईँ मलाई देखाउनुहोस् उदाहरण दिनुहोस् यो देश त सुरक्षित छ भनेर मलाई देख भनिदिनु पऱ्यो नि त तपाईँले एउटा तपाईँले चिनको उदाहरण दिन सक्नुहुन्छ तपाईँले चाहिँ अध्ययन तपाईँको अलिक पुगेन हजुर चिनमा त माओले छ नि क्रान्ति गर्दाखेरि मस्को बसेर गरेका थिएन कुरा बुझ्नु भएन नेपालकै राजधानी छिमेकी हो नि यहाँ तपाईँको काठमाडौँ बसेर त्यहाँ चिनमा क्रान्ति गरेनन् भारतको नयाँ दिल्लीमा बसेर क्रान्ति गरेनन् कि मङ्गोलियाको उलन बटरमा बसेर क्रान्ति गरेनन् उनी चिनमै बसे तर यहाँका चाहिँ क्रान्तिकारी कम्युनिस्ट हौ भन्ने अपराधीहरू भारतमा बसेर चाहिँ नि यहाँ चाहिँ जनतालाई लडाउने अपराधीहरूका कुरा गरे तपाईँले अनि क्रान्ति देख्नु होला नि क्रान्ति यिनीहरूका क्रान्तिले चाहिँ मुलुकको हालत के हो क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ भन्ने जुन एउटा सिद्धान्त छ त्यसैको एउटा पात्र हुनुहुन्छ कि क्या हो तपाईँ वास्तविक क्रान्ति के हो यिनीहरू चाहिँ निकट भविष्यमा देख्छन् हेर्दै जानु न सुस्मिनले देश र जनतालाई यसरी चाहिँ रगतको आँसु चाहिँ चौनी बनाएको छन् नि हेर्दै जानु होला यिनीहरूका नि एक एकवटा पाई पाई दिनका होइन छिनछिनका हिसाब कसरी असोल्छौँ हेर्दै जानु होला के सम्झेछन् यिनीहरूले सुषमाजी अब यो तपाईँ चलचित्र क्षेत्रको मान्छे हाँसेको होइन मैले तपाईँको कुरालाई अब हेरौँला भन्ने हिसाबले अब सोचेको त्यही त अब समयले बताउला नि त छैन मातृभूमि होइन दायित्व सबैको छ दायित्व सबैको छ म तपाईँमा फेरि आउँछु सुषमाजी यो तपाईँ चलचित्र क्षेत्रको मान्छे हुनुहुन्छ अहिले खास गरिकन कोरोना पनि छ होइन नेपालको चलचित्र क्षेत्र अलिकति फस्टाइरहेको अवस्थामा अहिले अब यो एकदमै चाहिँ हलहरू पनि बन्द छन् क्यारे चलचित्र पनि बनेको छैन यहाँको चाहिँ कसरी बित्छ दिनहरू मेरो त दिनहरू अब बिहान उठ्यो एक्सर्साइज गऱ्यो अलिकति त आफ्नै पर्सनल कामहरू पनि हुन्छ हजुर कामहरूमा गयो अनि यति अब मलतिरै आयो फ्यामिली मल हो सो टाइम पास त्यसरी भयो कामहरू गर्नु भएको छैन कामहरू अहिले गरिरहेको छु भिडियोहरू हजुर भिडियोहरू भइरहेको छ अनि भिडियोहरू भइरहेको छ अब त्यस्तो अब कोरोनाको उसमा चाहिँ अलि त्यस्तो कामहरू धेरै चाहिँ भएको छैन जस तर सक्रिय चाहिँ हुनुहुन्छ
यो एउटा जस्तो तपाईं चलचित्र क्षेत्रको भएको नाताले एउटा कुरा चाहिँ यहाँको चाहिँ एउटा कमेन्ट लिन मन लाग्यो खास गरी गर्न चाहिँ यो एउटा जस्तो दीपाश्री जी चाहिँ एउटा विवादमा पनि पर्नु भएको थियो हैन हजुर महानायक विवादै भनौं उहाँ दाई पनि उहाँ हाम्रो खनाल जी पनि यसमा चाहिँ जानकारै हुनुहुन्छ त्यो विवादमा पर्नु भएको थियो र उहाँले चाहिँ एउटा जजको भूमिका निभाउने एउटा प्रोग्राम थियो नि त्यो चाहिँ मुन्द्रेको कमेडी क्लब भन्ने त्यसको चाहिँ अब दोस्रो सिजन पनि आउँदैछ त्यसमा चाहिँ उहाँ रिप्लेस हुनुभएछ क्या करिश्मा जी चाहिँ त्यसमा आउँदै हुनुहुँदो रहेछ यसलाई कसरी हेर्नु भएको छ यहाँले मलाई त थाहा नै भएन यो कुराहरू त्यस्तो कार्यक्रम हेर्नुहुन्न तपाईँ द कमेडी सो होइन कमेडी सो मुन्द्रेको कमेडी क्लब अहँ म जस्तो हेर्दिनँ त ए तपाईँले हेर्नु नै भएको छ नि त्यो प्रोग्राम मैले एक दुई एपिसोड मैले एक दुई एपिसोड हेरेको छु तर मलाई के अरे त्यस्तो जानकारी नै भएन हेर्न त हेर्छु तर म जानकारी चाहिँ लाइक अब टिभी नै त्यति हेर्दिनँ म नेट भनेपछि तपाईँले चाहिँ यो विषयमा त्यति तपाईँलाई जानकारी नै भएन जानकारी भएन र प्लस म आफूभन्दा सिनियरलाई एकदम रेस्पेक्ट गर्छु होइन म उहाँको बारेमा केही पनि विवादमा पढ्नुहुन्छ भनेर डराउनु भयो ए कुटनीतिक भाषा भनेपछि उहाँ कुटनीतिमा पनि सिपालु हुनुहुन्छ होइन खनाल हामी कुराकानीको लगभग अन्त्यतिर पनि छौँ यो तपाईँहरूको पहिलो भेट पनि हो दुवैजनाको विचार चाहिँ मिल्ने तपाईँ त धेरै समय हाँसेर नै बिताउनु भयो होइन म प्रायः धेरै नै हाँस्छु तर धेरै सुन्छु भने फर हेल्थ पनि हजुर म चुप लगाएर बस्छु तर म धेरै सुन्ने भएको हुनाले म भनिन्छ नि लाइक बोलेर मात्र के हुँदैन सुन्नुपर्छ र सिक्नुपर्छ सुषमाजीलाई मनपर्ने चाहिँ नेपालका राजाहरू मध्येमा राजा वीरेन्द्र चाहिँ यहाँलाई मनपर्छ भन्नुभयो नेपालका पोलिटिकल लिडर्सहरू छन् नि राजनीतिक नेताहरूमा कुनै मनपर्ने आदर्श टाइपका कोही हुनुहुन्छ मलाई चाहिँ होइन मलाई सबभन्दा राम्रो लाग्ने पोलिटिक्समा होइन्छ मलाई मलाई गगन थापाको स्पिच मनपर्छ अब उहाँले गरेको कामहरू चाहिँ मलाई थाहा छैन होइन किनकि उहाँले खालि बोली मात्रै राख्नुहुन्छ नि त स्पिच होइन मलाई मलाई मनपर्ने भने है पाइन्छ मलाई मिरेन्द्र रिजाल मनपर्छ उहाँ मनपर्छ गगन थापा मनपर्छ अनि मलाई केपी शर्मा ओली पनि मनपर्छ उहाँ चाहिँ मलाई हिरो लाग्छ प्रधानमन्त्रीजी हिरो लाग्छ कसरी लुक्सले कि विचारले कि विचारले लाइक उहाँले पनि त अब भन्नु न अब उहाँले पनि त ए गैँडा हाम्रो नेपालमै छ यहाँ त के भन्नुहुन्छ रमाइलो जोक्सहरू उहाँको मनपर्छ पर्सनली र उहाँलाई इफ इफ न इफ उहाँको केही थिएन भने त उहाँ अरूहरू पनि त्यो छ नि होइन मन्त्रीहरू प्रधानमन्त्रीहरू अरू पनि बन्न सक्छ तर उहाँले चाहिँ जेस अलिअलि गरिराख्नु भएको छ प्रचण्डजी मन पर्दैन प्रचण्ड खै मलाई माओवादीहरू त्यति मनै पर्दैन माओवादी चाहिँ मन पर्दैन तर उहाँहरू त एक भइसक्नु भएको छ नि अहिले त एमाले र नेकपा माओवादी त यस्तो म किनकि उहाँहरू भनेको एकदम ठुलो मान्छे हो होइन हामी भनेको एउटा साधारण नेपाली हो तर बोल्नु चाहिँ पर्छ तर भनिन्छ नि आफ्नो काम भन्ने इमान्दारी तरिकाले आएको राम्रो होइन कसैलाई मारेर कसैलाई काटेर कसको घर बर्बाद गरेर यहाँसम्म पुग्नु चाहिँ धेरै नराम्रो किनकि जस्तो हामी चलचित्रमा अभिनय गर्छौँ हामी एक डेढ घन्टा दुई घन्टाको इन्टरटेन दिन्छौँ नि जस्तो कि यो भनेको चिज लाइक अब जस्तो प्रचण्डजीको बारेमा त सारा जनतालाई थाहा छ नि त उहाँ कहाँबाट आउनुभयो के हो कस्तो हो भनेर उहाँले पनि भनौँ न एउटा अभिनय गरिराख्नु भएको छ कि जस्तो कि हामीले सिनेमामा हामीले अभिनय गर्छौँ डेढ घन्टा दुई घन्टा हामीले त्यहाँ मान्छे पनि मार्छौँ प्रेम पनि गर्छौँ रुन्छौँ पनि हामी कराउँछौँ पनि हामी फिल्ममा लयर पनि बन्छौँ राजा पनि बन्छौँ रानी नि बन्छौँ हामी सबै बन्छौँ नि त अनि बन्छौँ त किनकि हामीले इन्टरटेन दिएको हो नि त जनतालाई होइन सो यो त हामीले खालि दुई घन्टाको मात्र इन्टरटेन दिएको मान्छे हामी कति वर्ष बाँच्छौँ र 60, 65, 70 म्याक्सिमम् तर हामीले जुन 84 जन्मपछि हामी जब मान्छेको जन्म लिन्छौँ नि हामीलाई त के गर्न मान्छेको जन्म लिएको भनेपछि हामीले राम्रो संसार दिएको सबैलाई माया गरौँ
भन्नु न दुःखमा मान्छेको साथ दिउँ किनकि मान्छे भनेको केही एउटा राम्रो एउटा छाप दिएर मर्ने बेलामा पनि नेपालको झन्डा छातीमा बोकेर भन्नु न मर्न पाऊँ हाम्रो सोच त्यस्तो हुन्छ नि त तर जति पाप गरेको छ यो धरतीमा तर माथि गएर इफ लास्ट स्टेजमा आएर माथि गएर चाहिँ चित्रगुप्त लेखा भन्ने हुन्छ क्या त्यो गुप्तले चाहिँ धरतीमा को को पापी छन् त्यो सबै यत्रो मोटो किताब हुन्छ माथि गइसकेपछि फर्र हुन्छ क्या यहाँ सधैँ पाउँदैन होला विश्वास गर्छु म किनकि म धार्मिक क्षेत्रमा म धेरै लगाव भएको हुनाले म यस्तो कुरा विश्वास गर्छु र अहिले त म अहिले त भन्नु न ए यहाँ त जति पैसा कमाए पनि अरू कतिले खान पाएको छैन केही पनि भन्नु न त्यत्रो अर्थक्विक भयो त्यत्रो अस्ति नै कोरोनाको बेलामा त्यत्रो मान्छेहरू भन्नु न त्यस्तो हेल्प ऊ गर्यो तर यिनीहरूले त त्यत्रो कमाएको छ नि त नि तर मैले भनेको कस्तो भनेपछि हाम्रो अर्फिनेज होमहरू हुन्छ होइन हाम्रो कति नेपाली जनताहरूले कतिले सुसाइड गर्यो होइन उहाँहरूलाई हेर्नुपर्छ जस्तो लाग्छ आफू मात्रै मिठो मिठो खाएर मात्रै हुँदैन कि खास गरी नेता भनेको चिज आफ्नो जनतालाई माया गर्नु हुनुपर्छ जस्तो लाग्छ मलाई जनताको आँसु पुछी दिने हुने जस्तो लाग्छ त्यस्तोलाई भन्छ असल नेता भनेर क्या अनि प्रचण्डजीको तपाईँले कुरा उठाउनु भयो होइन अनि त्यतिखेर चाहिँ थाहा हुन्छ कि नेपालमा के के अरे यो धरतीमा के गरेको थियो भनेर के अनि त्यतिखेर चाहिँ फर अनि त्यतिखेर सजाय चाहिँ यहाँ धरतीमा नपाए पनि माथि चाहिँ अवश्य सजाय पाउँछ जस्तो लाग्छ किनकि हामी बच्चे हुँदाखेरि पनि हामी कति कुराहरू हामीलाई थाहा छ नि त कसरी आएको के भएको कहाँ भिडन्त भएको आर्मी र माओवादीहरूको होइन पुरा त्यो मान्छे जम्मा गरेको छ यता मारेको छ उता मारेको छ 5000 मान्छे मरेको त जिम्मा लिन्छु भन्नुभयो नि त आउट अफ 17,000 होइन त्यसरी चाहिँ उहाँले त्यत्रो भन्नु न कतिजना निर्दोष पनि परेको हुनसक्छ नि त कतिजनाको घर पनि भन्नु न घर चलाउने मान्छे पनि कतिजनाको अब कतिजनाको आँसु पुस्ने त त्यो पाप पनि लाग्छ क्या बुझ्नु भएन मैले तपाईँलाई के मैले तपाईँलाई के भने तपाईँको कोही तपाईँलाई केही बिगार गऱ्यो भने पाप त मलाई लाग्छ नि त अनि त्यो त्यत्रो मान्छेको पाप उहाँले भोगिराख्नु भएको छ भनेपछि होइन अब यता पो त केही गर्न सकेन तर माथि चाहिँ अवश्य हुन्छ जस्तो लाग्छ त्यसैले मलाई त्यस्तो मनदेखि चाहिँ मलाई चाहिँ त्यस्तो अरूलाई हर्ट गरिने अरूको अरूलाई रुवाउने मान्छेहरू चाहिँ मलाई त्यति खासै धार्मिक प्रवृत्तिको कुरा गर्नुभयो यहाँले है खनालजी अन्त्यतिर पनि छु होइन उहाँको कुरा सुन्नुभयो यहाँले होइन कस्तो लाग्यो समग्रमा एउटा नेपाली चलचित्रको हिरोइन अर्थात् नायिका अभिनेत्री यत्रो चाहिँ पोलिटिकल सेन्स पनि पाउनुभयो होला पक्कै पनि कस्तो लाग्यो अलिकति संक्षेप पाप र पुण्यको कुरो गर्दाखेरि मैले यसमा सुषमाजीलाई नै मैले जोडेँ तपाईँको के भनेको छ भनेदेखि बाह्रै जन्म अघि चराकन दुवै आँखा फुटाइदिँदा अन्धो भई जन्मनु भयो धृतराष्ट्र हुँदैन पाप नाश त यो पाप भन्ने कुरो कहाँ नाश हुन्छ सितिमिति नाश हुन्छ यिनीहरूले जे जे कुकर्म गरेका छन् नि यिनीहरूको दण्ड त यिनीहरू यहीँ भोग्छन् हेर्दै जानु होला मर्ने गयो नि 84 जुनीको पनि कुरा उहाँले निकाल्नु भयो नि के हो 84 जुनी भन्ने तपाईँले केही बुझ्नु भएको छ भनिदिनुहोस् न तपाईँ मलाई नसोध्नुहोस् न दर्शकहरूलाई सिधै भनिदिनुहोस् तपाईँलाई मैले साधारण चाहिँ उदाहरण दिएँ कोही कोही मानिसहरू कस्तो हुन्छ भने घिस्रेर हिँड्ने देख्नु भएको छ होला नि छन् होइन कोड लागेको पनि उसको सरीसृपको चाहिँ नि जुनी भयो अघिल्लो जना के कुकर्म गरेको थियो त्यो त भोग्नै पर्छ र तपाईँको चाहिँ नि यो सडकमा कसैले खानेकुरा फालेको टिप्दै खाने गरे पनि देख्नु भएको छ कुकुरको जिन्दगी तिनीहरूको भयो कि यही भोग्नुपर्छ यो धरतीमा तपाईँको चाहिँ नि कसैले चाहिँ एकदम धेरै धेरै भारी बोकेर हिँडेको देख्नु भएको छ गधाको जुनी त त्यही हो गरिबीको कारण पनि हुन्छ नि सर त्यसरी इन्टरप्रेट नगर्नु नि यो कुरालाई तपाईँ भन्दैछु त मागी खानेछन् अमेरिका जस्तो समृद्धशाली मुलुकमा कति मगाउँदैछन् किन अमेरिकामा चाहिँ गरिब हुँदैन नि जहाँ पनि हुन्छ म भन्दैछु त किन त्यसरी चाहिँ गर्नु पर्यो भन्दाखेरि कुकर्मको फल यहीँ भोग्ने हो जस्तो भगवान्ले के भन्नु भएको छ सम्पूर्ण चाहिँ प्राणी जगतको आत्मा चाहिँ मैले चाहिँ होइन सुरक्षा मेरो दायित्व भगवान् विष्णुले भन्नुभएको छ नि त हजुर अनि कसले के कर्म गरे राम्रो कर्म गरे राम्रै कुलमा जन्मिन्छन् कुरा बुझ्नु भएन त नराम्रो चाहिँ कर्म कुकर्म गर्नेहरू नराम्रै ठाउँमा जन्मिन्छन् किनभने मातृभूमिलाई तपाईँको चाहिँ बलात्कार गर्ने बलात्कारीहरू के उच्च स्थानमा चाहिँ सधैँ रहन सक्छन् भन्ने लाग्छ तपाईँलाई सगरमाथाको उचाइ 8848 मिटरमा पुगेपछि झर्ने तलै हो कुरा बुझ्नु भएन र अर्को कुरा
यो जे जति तपाईको चाहिँ यो कलियुगको आयु छ नि हामी चाहिँ यी जन्मिन्छौ यी मर्छौ फेरि जन्मिन्छौ फेरि मर्छौ कुरा बुझ्नु भएन आत्मा कहिले मर्दैन पनि हैन हजुर र एउटा चाहिँ नि यो कलियुगको अन्त्य पश्चात एउटा चाहिँ नि तपाईको चाहिँ प्रलय त आउँछ नि त त्यो बेला भगवानले सबैलाई ल्याएर स्वर्गमा नै हो कि स्वर्गमा नै हो अनि अघिल्लो अघिल्लो चाहिँ जन्म जन्मान्तरका चाहिँ सबै चाहिँ हिसाब किताब गरेर कसलाई कहाँ कहाँ पठाउने सुख सुकर्म गर्नको लागि पठाएको हुन्छ हजुर धन्यवाद खनाल जी धन्यवाद अन्त्यतिर छु अन्त्यतिर अन्त्यतिर छु हैन स्वर्ग हजुरले स्वर्ग मात्र गरे कि जहिले पनि लोक भनेको स्वर्ग नर्ग र ब्रह्माण्ड भन्ने चिज हुन्छ मान्छे किन होइन मान्छे मर्दाखेरि ए स्वर्गमा हेभेनमा जाउँ भन्ने चिज हुन्छ नि त हेभेनमा जाउँ भन्ने हुन्छ तर नि हेभेन भन्दा पनि सबभन्दा राम्रो सबभन्दा खुसी सबभन्दा राम्रो चिज ब्रह्माण्ड हो कि जसले एकदमै राम्रो काम गरेको छ एकदमै पुण्यको काम गरेको छ जसको कोही मान्छेको आँखाको आँखाबाट आँसु खस्न भनौँ न पुछदिन्छ त्यस्तो मान्छेहरू चाहिँ ब्रह्माण्डमा हुन्छ यहाँ चाहिँ अब मर्दाखेरि मान्छेहरूलाई कस्तो भनेपछि स्वर्ग र नर्ग मात्र हुन्छ अरू चिज केही पनि हुँदैन मरेपछि त अब भनौँ न अब पशुपतिमा जलाइन्छ अब स्वर्ग नै जाउँ भनेर हामी प्रार्थना गर्छौँ नि त्योभन्दा पनि ठुलो चिज भनेको ब्रह्माण्ड हो कि स्वर्गमा पनि छ यहाँको पनि कति दुःख छ कति ऊ छ होइन नर्गमा पनि छ स्वर्गमा पनि दुःख छ होइन तर सबभन्दा राम्रो पुण्य राम्रो राम्रो भनौँ न राम्रो गरिरहेको मान्छेहरू राम्रो सबैको भलो चिताउनेहरू चाहिँ ब्रह्माण्डमा जान्छ कि यो चाहिँ किताबमै लेखेको छ नेपाल भन्ने फेरि देश पृथ्वीको स्वर्ग भनेको त नेपाल हो नि त हाम्रो हजुर भन्नुभएन त्यस्तो देश छ अब जहाँसम्म ब्रह्माण्डको विषयमा सुषमाजीले प्रसङ्ग निकाल्नुभयो यो तपाईँको चाहिँ नि त्यत्रायुको एउटा सार्वजनिक प्रसङ्ग थियो कि भगवान् श्रीकृष्ण द्वारिकामा होइन भइसके पछाडि ब्रह्माजीलाई दर्शन गर्न मन लागेछ भगवान् श्रीकृष्णको ओके अनि आउनुभएछ द्वारपालले त रोक्यो भनिदिनु न भित्र ब्रह्माजी आउनु भएको छ द्वारपालले गएर सूचना दियो ब्रह्माजी आउनु भएको छ दर्शन गर्न चाहनुहुन्छ को ब्रह्मा सोधेर आऊ को ब्रह्मा अरे ए ब्रह्मलोकको ब्रह्मा त्यही भनिदिनुहोस् न ब्रह्मलोकको ब्रह्मा अरे कुन ब्रह्मलोकको ब्रह्मा त्यो पनि चाहिँ बुझेर भनेपछि धेरै छन् सुन्नु न कुन ब्रह्मलोकको ब्रह्मा चतुर्मुखी ब्रह्मा भन्दै चतुर्मुखी ब्रह्मा अरे त्यो को त चतुर्मुखी ब्रह्मा भनेपछि जवाब भएन ल अति भयो भने ल बरु तपाईँ ब्रह्मा भन्नुहुन्छ कुन ब्रह्मा म ब्रह्मलोकको ब्रह्मा अनि यसो हात देखाएर खर्बौँवटा ब्रह्मलोक कि भनेपछि यता ब्रह्माण्डहरू धेरै छन् कुरा बुझ्नु भएन तपाईँले चाहिँ विचार गर्नु दुई युगका दुई नारी भन्ने चाहिँ पुस्तक त्यहाँ हेर्नुहोस् त्यही के भनिएको छ द्रौपदी साहसी महिला थिइन् कुरा बुझ्नु भएन उनलाई चाहिँ अग्निबाट चाहिँ जन्मायो जन्मायो नि त व्यासले होइन तपाईँको के हो त भन्दाखेरि मृत्यु पश्चात पनि तपाईँको स्वर्गभन्दा पनि माथि धेरै ठाउँहरू छन् कि तल तल रस तलमा तल पातल धेरैवटा चाहिँ नि छन् के लोकहरू अनि यो सीतालाई के हो त भन्दाखेरि वाल्मीकिले जमिनबाट चाहिँ नि जन्माए कुरा बुझ्नु भएन अनि अन्त्य पनि के गर्छ जमिनमै भन्नुको तात्पर्य के हो भने जो जहाँ जसको हो नि ऊ त्यही ठाउँमा पुग्नुपर्छ भन्छ यो मुलुक भनेको चाहिँ नि शाहवंशी राजाहरूकै चाहिँ रगत पसिनाले आर्जेको हो कि हो त्यही भएर तिनै चाहिँ राजाको चाहिँ नि हातमा चाहिँ शासन सत्ता पुग्यो भने मात्रै सुरक्षित रहन्छ कि यो कुरा हामीले बुझ्नुपर्छ भन्ने मेरो मान्यता मेरो पृथ्वी उल्टिँदा पनि राजतन्त्र राज संस्था आउँदैन भन्ने कुरा सुन्नु भएको छ नि त्यो कालो बाहुन छन् नि रामचन्द्र पौडेल भन्ने उसलाई सोध्नुहोस् न मलाई किन सोध्नु उहाँले भन्नुभएको छ नि उहाँ त नेता हो उहाँ चाहिँ अब सबै कुरा देख्नु भएको मान्छे मलाई नेताको कुरा गरेन र नेता भन्ने तपाईँले सबै कुरा गर्नु दलालको चाहिँ नै मेरा गरिदिनु अन्त्यमा छु सुषमा चाहिँ यहाँको चाहिँ अब उहाँसँग भेट पनि भएको छ र पछिल्लो समयमा नेपालमा चाहिँ जस्तो भाइरल व्यक्तिहरूलाई चाहिँ विभिन्न गीत सङ्गीत अर्थात् खेलाउने मोडलिङ गराउने अभिनय गराउने चलन पनि छ होइन उहाँ पनि अहिले भाइरलै भइराख्नु भएको छ उहाँसित त्यस्तो मौका मिल्दाखेरि गर्नुहुन्छ मेरो अन्तिम प्रश्न होइन म के भन्न चाहन्छु भनेपछि अब सबैको आफ्नो आफ्नो चाहना हो तर उहाँलाई अब अर्कै वेतिर हेरिसक्दै थाहा भइसक्यो नि त नि अब हजुर त अब एउटा राजतन्त्र पोलिटिक्सतिर गइरहेको छ अब म्युजिक भिडियोतिर आउँदाखेरि अलिकति चाहिँ नहोला राम्रो हुन्छ अमूल्य समय दिनुभयो दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद